पुष्पराज नाम गरेको दाउरा काट्ने वाला दाउरा खोज्न सधैँ बादलपुरको वनमा जाने गर्थ्यो। पुष्पा पुष्पराज म झुक्ने वाला छैन, बुझिस? पुष्पा एउटा कुरा सोधौँ? सोध। हामी गरिब जन्मेर गरिब नै मर्छौँ कि क्या हो? नाइ, पुष्प अवश्य गरिब घरमा जन्म लिएको छ, तर गरिबीमा नै मर्ने छैन, बुझिस? जुन दिन मलाई चान्स मिल्नेछ म पनि पैसावाला बनेर देखाउँछु। त्यसो भए तँले सोच कि तँलाई चान्स मिलिहाल्यो, तर यो मर्दको खेल हो, के तँ यो गर्न सक्छस्? ओए, पुष्पा फ्लावर होइन, फायर हो, बुझिस? आफ्नो छाती 56 होइन, 156 हो, बुझिस्? त काम के हो भन्? त्यसो भए सुन, कालो डाँडाको पछाडि हामीलाई चन्दनको काठ मिल्छ, त्यसलाई बेचेर हामी मालामाल हुन सक्छौ, तर त्यहाँ एउटा खतरा छ। खतरासँग खेल्ने पुष्पाको आदत छ, अब अगाडि भन्। कालो डाँडाको पछाडि जानेवाला आजसम्म कोही फर्केर आएको छैन, त्यहाँ एउटा अति खतरनाक डङ्किनी बस्थे रे। त्यो डङ्किनी हो भने म पनि कुनै भूतभन्दा कम छु के? आज पुष्पा उतैबाट काठहरू काट्नेछ। फेरि दुवैजना कालो डाँडातिर हिँड्दै जान्छन्। बाटोमा उनीहरूको आँखा एउटा बोर्डमा पर्न जान्छ। पुष्पा हेर यो के लेखिएको छ, यो भन्दा अगाडि जान खतरनाक छ अरे। पुष्पा पुष्पराज अब म रोकिने वाला छैन, बुझिस्? त नडरा, म छु नि, हिँड। खतरालाई अनदेखा गरेर दुवैजना अगाडि जङ्गलतिर जान थाल्छ। अगाडि चेकपोस्ट छ, पर्खी, तिमीहरू अगाडि जान सक्दैनौ। किन साहब? अगाडि जङ्गली जनावर अनि डङ्किनीको बसोबास छ, दुवैजना मरिहाल्लौ। हामीलाई केही हुँदैन साहब, हामीलाई जान दिनुहोस्। किन? डङ्किनी तिम्रो हजुरआमा हो कि क्या हो? ए बौला दुईजना तिमीहरू, त्यहाँ तिमीहरू जङ्गली जनावरदेखि बचे पनि डङ्किनीको फेला परेर मर्नेछौ। नाइ, पुष्पाको मृत्यु कुनै डङ्किनी सङ्किनीको हातबाट हुनेवाला छैन। पुष्पा सिंह हो, सिंहको हातबाट मरेछु भने केही अफसोस हुने छैन। तिमीहरूलाई मर्ने यति नै इच्छा छ भने म तिमीहरूलाई रोक्दिनँ, तिमीहरू जान सक्छौ, जाऊ। दुवैजना धेरै टाढा हिँडिसकेपछि दुवैजना कालो डाँडाको नजिक पुगिहाल्छन्। पुष्पा मलाई धेरै डर लागिरहेको छ। ओए, किन डराएको? म छँदैछु नि तेरो साथमा। तिमीहरू दुईजना यहाँ त आयौ, अब तिमी यहाँबाट वापस जान सक्दैनौ। हेर डङ्किनी, पुष्पासित नबाजी, नत्र भने मरिहाल्छेस। पुष्पा यो त पहिलेदेखि मरेकी छ नि त। ए हो र, त्यसो भए यसलाई मार्नको लागि मसँग अर्को एउटा आइडिया छ। भन भन। पुष्पा खल्तीबाट होली क्रस निकाल्छ। मैले भूतको फिल्ममा देखेको छु, भूतलाई भगाउन हिरो यस्तै क्रस देखाउँछ। हेर डङ्किनी, तँलाई अन्तिम पटक भन्दैछु, पुष्पासँग नबाजी, नत्र यहीँ भिडन्त हुनेछ। त मलाई डराउन दिन्छस्? हो, किनभने पुष्पा फ्लावर होइन, फायर हो। ए, यो डायलग पुरानो भइसक्यो, कुनै नयाँ लिएर आइज। यस्तो पो, लसुन, पुष्पा तँसँग डराउनेवाला छैन, पुष्पा कुनै फुल होइन, त्रिशूल हो। अब म तँलाई जिउँदो छोड्दिन। डङ्किनी दुवैजनालाई मार्नको लागि अगाडि बढ्छे, तब 81 पुष्पाको आँखा डङ्किनीको खुट्टामा पर्न जान्छ। डङ्किनीले जुत्ता लगाएकी हुन्छ। डङ्किनीले कहिले जुत्ता लाउँदैनन्, त्यसो भए यो डङ्किनी होइन। 81 पुष्पा डङ्किनीको घाँटीमा बन्चरो राखिदिन्छ। खबरदार, मलाई थाहा छ त डङ्किनी होइनस् भनेर, अब यदि अलिकति पनि चालाकी गरिस् तेरो म यहीँ टुक्रा टुक्रा पारिदिनेछु। भन, को होस् त? मलाई नमार, म डङ्किनी होइन। डङ्किनीको भेषमा लुकेको त्यो मान्छे आफ्नो मुखौटो निकालेर भन्छ, के हो भने गरुडा यहाँ चन्दनको काठको तस्करी गर्ने गर्छ, कुनै बाहिरको मान्छे नआउन् भनेर म उनीहरूलाई डङ्किनी बनेर डराउने गर्छु, अनि म तिनीहरूलाई मारिदिन्छु।
जस्तै कि अब म तिमी दुवैलाई मार्ने छु। मलाई मार्नेवाला आफै मर्छन् बुझिस्? पुष्पा तसँग डराउनेवाला पनि छैन अनि मर्नेवाला पनि छैन। मृत्युको दोस्रो नाम गरुडा हो अनि गरुडा तेरो सामने उभिएको छ, फेरि पनि तँलाई डर लाग्दैन? म यहाँ गरुड गरुड खेल्न अनि तेरो काममा दखल दिन आएको होइन, राज गर्नलाई आएको हो यो पुष्पा। ठिक छ, तेरो हौसला देखेर मैले सोचे एउटा बीचको बाटो अपनाऊ भनेर। म तँलाई मार्दिन, यो पैसा लि अनि अनि आफ्नो बाटो लाग। पुष्पा, पुष्पा राज, म झुक्नेवाला छैन बुझिस्? पुष्पा, पैसा उठाउनको लागि त झुक्नु पर्छ नि। ए हो र, त्यसो भए तैँले उठाएर दे। सूरज पैसा उठाएर पुष्पालाई दिन्छ। सूरज, यो पैसा गरिब गुरुवामा बाँड्देऊ। ओए गरुड, अबदेखि ध्यान राखेस्, पुष्पा कहिले फ्याँकेको पैसा उठाउँदैन। सधैँ? त्यसो भए तिमीहरू यहाँ सधैँ आउनेवाला छौ? आजदेखि पुष्पा तेरो 50% को पार्टनर, त्यसैले अब यहाँ हामी सधैँ आउनेछौँ। यिनीहरूको लेखाजोखा त गर्नु नै पर्ने भयो। बेलापुर नाम गरेको गाउँको नजिकै गोगा नाम गरेको राक्षसको अति नै बोलबाला थियो। सबै गाउँलेहरू डराएर बसिरहेका थिए। मुखियाज्यू, मुखियाज्यू, गोगा शैतानदेखि हामीलाई बचाउनुहोस्, हामी जिउन चाहन्छौँ। मेरा पनि साना साना बच्चाहरू छन् मुखियाज्यू, म मर्न चाहन्न। हाम्रो गाउँको बलेलाई बोलाउनु पर्यो नि। बले हाजिर छ। हेर, हाम्रो गाउँको शैतानको आतंकदेखि तिमीले मात्रै बचाउन सक्छौ, म चाहन्छु तिमी शैतानको वध गरिदेऊ। शैतानको मृत्यु नै हामी गाउँलेहरूको जीवन दान हो। बले दाई, हजुरले केही गर्नु पर्यो। ठिक छ, भोलि बिहान हुनुभन्दा अगाडि शैतानको टाउको हजुरको खुट्टामा ल्याएर राखिदिनेछु मुखियाज्यू। रात परेको बेला हरिराम आफ्नो घरतिर गइरहेको हुन्छ, तब गोगा शैतानले उसको बाटो छेक्छ। त्यही रोकी मान्छेको सन्तान, मलाई धेरै भोक लागिरहेको छ। तँलाई भोजन बनाएर म आफ्नो भोक मेटाउँछु। पर्खी, तेरो यदि हिम्मत छ भने मलाई मारेर देखा। गोगालाई च्यालेन्ज दिनेवाला पहिलो पटक कोही भेटिएको छ, अब म तँलाई नै मारेर खानेछु। फेरि किन पर्खिराखेको? आइज। आइज लौखा। आइज। लडाई गर्दाखेरि कहिले बले दाईले जित्थ्यो त कहिले शैतान हावी हुन्थ्यो। अचानक मौका पाएर बले दाईले शैतानको घाँटी एकै झट्कामा छिनिदिन्छन्। तर यो के? घाँटी त फेरि जोडिहाल्यो अनि यस्तो पटक पटक भयो। बलेदाई शैतानको घाँटी काट्थ्यो अनि यो मायावी शैतानको घाँटी फेरि जोडिहाल्थ्यो। त्यसैले गर्दा बलेदाई आफ्नो जिन्दगी अनि आफ्नो लडाई दुवैबाट पराजय भयो। हेर भाइयो, हरिरामले आफ्नै आँखाले देखेका छन् कि जति जति बेला बलेले शैतानको घाँटी काटे तब तब शैतानको घाँटी आफै जोडिहाल्थ्यो। त के अब शैतानलाई मार्नु असम्भव छ? हर असम्भवलाई सम्भव बनाउन सक्ने एउटा मान्छे अझै पनि जिउँदो छ। को हुनु नि?
शैतानलाई मारेर गाउँलेहरूलाई बचाउने एउटा मान्छे अझै पनि जिउँदो छ। को हो ऊ हाम्रो रक्षक? हर दुःखलाई सुखमा बदल्न सक्ने एउटा मान्छे अझै पनि जिउँदो छ। उता हेर, गाउँको सिंह, हामी सबैको रक्षक पुष्पा आउँदैछ। मलाई कति कामले सम्झिनु भयो त हजुर? हो पुष्पा, आज राति 12 बजे तिम्रो मृत्युसँग एपोइन्टमेन्ट छ। के तिमी तयार छौ? कसलाई कालले बोलायो हजुर? मात्र उसको नाम बताउनुहोस् मुखियाज्यू। गोगा, गोगा शैतान। सूरज अनि पुष्पा खोलाको किनारमा बसेर कुरा गरिरहेका हुन्छन्। पुष्पा, तँ जससँग भिडन्त गर्न गइरहेको छ तँलाई थाहा छ नि त्यो शैतान हो। त्यो शैतान हो भने म पनि कुनै भूत भन्दा कहाँ कम छु र। मैले सुनेको त्यो मायावी हो अरे, केही गर्दा पनि मर्दैन अरे। मेरो कुरा मान, शैतानसँग भिड्ने काम नगर अनि मुखियाज्यूलाई सरी भन्दे। हे बाबा, त मेरो कस्तो साथी होस् ह? यस्तो नामर्द जस्तो कुरा सिकाउँछस्? तैँले सुनिनस् मुखियाज्यूले के भन्नुभयो? आज राति 12 बजे मेरो मृत्युसँग एपोइन्टमेन्ट छ अरे। सुनेस् नि ह, मृत्युसँग एपोइन्टमेन्ट? मुखियाजीलाई हामी माथि कति भरोसा छ ह? त्यसैले म शैतानसँग लड्छु नै पक्का। मलाई थाहा छ त जिद्दी छस्, आज त शैतानसँग भिडन्त गर्छस् नै, तर म चाहन्छु त जित्नको लागि लडाई गर। यो सही कुरो भनिस् तैँले। मेरो एउटा कुरा मान्छस्? भन। म चाहन्छु भिडन्त गर्नुभन्दा पहिले त भगवान पशुपति नाथजीको दर्शन गरिहाल, महादेवजीले तेरो रक्षा गर्नेछन्। ठिक छ, म भिडन्त गर्नुभन्दा पहिले श्री पशुपति नाथजीको दर्शन गर्न अवश्य जानेछु। विजयी भव। त्यो मायावी शैतानलाई जित्ने अनि गाउँको रक्षा गर्ने म तिमीलाई आशीर्वाद दिँदैछु। लिऊ, यो रुद्राक्षको माला हो। माला हो? जब त्यो मायावी शक्ति तिमी माथि हावी हुन थाल्छ अनि तिमी निसहाय भयो भने त्यति बेला यो मालाले तिम्रो रक्षा गर्नेछन्। मतलब कि शैतानसँग भिडन्त गर्दाखेरि यदि मैले कुनै पनि उपाय भेटाइन भने यो मालाले मेरो रक्षा गर्नेछ? हो हो, तर नबिर्सिनु नि, यो मालाले तिम्रो रक्षा एक पटक मात्रै गर्नेछ। त्यसो भएर यसको उपयोग सोची सम्झिकन गर्नु है। बम बम भोले, बम बम भोले। शैतानलाई मार्नको लागि पुष्पा जङ्गलतिर हिँड्छ। ए भतुवा, त छोरा मान्छे होस् कि आइमै, तेरो चाला देखेर त मलाई लाग्दैछ त कुनै शैतान वैतान होइनस्, कुनै किचका नै होस्। म झुक्ने वाला छैन। यो डायलग बोल्ने वाला त पुष्पा होस् नि। तेरो बाउको टाउको, मेरो डायलग यति फेमस भइसक्यो कि शैतानलाई पनि थाहा छ। हो, तर आज म तँलाई झुकाएर छाड्ने छु। ओए, मलाई च्यालेन्ज नगर है, म फ्लावर होइन फायर हो। त फायर होस् भने म पनि कुनै कायर होइन, आज म तँलाई ढुट्टो बनाएर खानेछु। ओए, त भूतहरूको एउटा कुरा त मैले बुझ्नै सकिनँ नि, तिमीहरू बेकाममा हाँसी किन राख्छौ हँ? यो तँलाई अहिले नै थाहा हुनेछ। दुवैजनामा भिडन्त हुन्छ। यो लडाइँमा कहिले पुष्पा हावी हुन्थ्यो त कहिले शैतान, तर मौका पाउने बित्तिकै पुष्पाले शैतानको घाँटी काटिदिन्छ। पुष्पा, पुष्पा राज, म झुक्नेवाला छैन बुझिस्? तर यो के, शैतानको घाँटी त फेरि जोडिहाल्यो। पुष्पाले पटकौ पटक शैतानको घाँटी काटे, तर पटकै पछि उसको घाँटी जोडिहाल्थ्यो आफै। जब पुष्पालाई लाग्न थाल्यो कि शैतानलाई मार्न सम्भव छैन भनेर, त्यति बेला पुजारीको कुरा याद आयो। जब त्यो मायावी शक्ति तिमी माथि हावी हुन थाल्छ अनि तिमी निसहाय भयो भने त्यति बेला यो मालाले तिम्रो रक्षा गर्नेछन्। पुष्पाले छिट्टै आफ्नो खल्तीबाट रुद्राक्षको माला झिके अनि मालासित सोधे, हे पवित्र माला, यो मायावी शक्तिलाई नाश गर्ने कुनै उपाय बताइसियोस्। तब चमत्कार भयो। पुष्पा, यो मायावीलाई मार्न मुस्किल छ, तर यो असम्भव छैन, त
तिमीले यसलाई जति चोटी मारे पनि तर यो शैतान फेरि जिउँदो हुन्छ। त्यसो भए यसलाई मार्ने कुनै उपाय बताइसियोस् देवी। त्यसो भए तिमी सुन, त्यो मायाबीको प्राण एउटा सुगामा बसेको हुन्छ, अनि सुगालाई मारिदेऊ, शैतान पनि आफै मरिहाल्छ। हो, तर त्यो सुगा कहाँ छ? ऊ त्यो अगाडि देखिएको बरको बुटाको पछाडि छ। बिजुली सरी दकुर्दै पुष्पा बरको बोटको पछाडि पुगिहाल्यो। रोकी, पर्खे पुष्पा, रोकी पुष्पा, मलाई नमार, म तलाई माला माल गर्दिने छु। पुष्पालाई लोभ देखाउँछस्? म लोभी छैन, बुझेस कि नाइ? फेरि पुष्पाले सुगाको घाँटी निमोठी दिए। सुगाको प्राण निस्किने बित्तिकै शैतान पनि मरिहाल्यो। शैतानलाई मारेर पुष्पा गाउँको हिरो बनिहाल्यो। यहाँसम्म कि मुखियाज्यूले आफ्नो छोरीको बिहे पुष्पासँग गर्ने वचन पनि दिनुभयो। भन्थे र सुन्थेको कुरा सबैजना बिहेपछि स्वास्नीको अगाडि झुक्छन् अरे, म झुक्नेवाला छैन, बुझेस कि नाइ? मुर्गन हातमा ब्लेड लिएर एउटा घुँडा टेकेर बसिरहेको मान्छेलाई मार्ने प्रयास गरिरहेको हुन्छ। भन्नुहोस् बस, मारिदिउँ यसलाई? अहिले होइन, पुष्पालाई आउन देऊ। पुष्पाको सामुन्ने नै यसलाई मार्नुपर्छ, किनकि यो मरि पनि हाल्ला अनि पुष्पा डराई पनि हाल्ला। आज पुष्पा आफ्नो 50% प्रफिट लिनको लागि फेरि यहाँ आउनेवाला छ। त्यसैले कुण्डा रेड्डी अनि उसको गुण्डाहरू पुष्पालाई मार्ने प्लान बनाइरहेका हुन्छन्। एकैछिनमा पुष्पा आउनेवाला छ, जिउँदो फर्केर जान नपाओस्। यो ब्लेड सेभिङ गर्नको लागि राखेको होइन मैले। बस, आज म त्यसको गर्दन छिनालिदिनेछु। कसको गर्दन काट्ने कुरा हुँदैछ? मेरो? अरे होइन पुष्पा, यसलाई मार्ने कुरा हुँदै थियो। यसलाई किन? यसले कुण्डा रेड्डीको काममा दखल दिएको भए सायद म यसलाई माफ गरिदिने थिएँ, तर यसले हाम्रो बस गरुडालाई आँखा देखाएको छ, त्यसैले यसको मर्नु पक्का छ। अच्छा, त्यसो भए कुण्डा रेड्डी भन्नाले त अनि गरुडा तेरो बस, सही भन्दैछु नि मैले? हो, तर गरुडालाई त मैले पनि आँखा देखाएको थिएँ, त्यसो भए कि त मलाई पनि मार्छस्? हजुर यो के भन्दै हुनुहुन्छ पुष्पा भाइ? हजुरको कुरा अर्कै हो, हजुर त्यहाँ ढुक्क भएर बस्नुहोस्, म यसको खेल खतम गरेर आइहालेँ अनि कुरा गरौँला। भन्नुहोस् मन्त्रीज्यू। कुण्डा रेड्डी, तिमीले जसलाई किडन्याप गरेर लगेका छौ उसको कान्छा बाबा आएका छन्। भन्दैछ मेरो भतिजोलाई छोडिदेऊ। अरे मन्त्रीज्यू, पहिले भन्नु पर्थ्यो नि, अहिले 5 मिनट अगाडि त्यसलाई मारिदिएँ मैले। बन्दक कुण्डा रेड्डीतर्फ हेर्दै केही भन्न खोज्छ, तब गुण्डा नम्बर 1 आएर त्यसको मुख अट्ठाइदिन्छ। हजुरको फोन एकछिन अगाडि आएको भए म उसलाई जिउँदो छोड्न सक्थेँ। कुण्डा रेड्डी, अहिले यो जिउँदो नै त छ? हो, यो जिउँदो छ, तर तेरो लागि, मन्त्रीज्यूको लागि त यो मरिसकेको छ नि। अरे भाइ, बोलीको पनि कुनै किम्मत हुन्छ, मन्त्रीज्यूलाई मैले भनिसकेको छु यो मरिसक्यो भन्नाले मरिसकेको छ। लसुन, यसलाई छिट्टै मार्दे। तब चिया लिएर लक्ष्मी आइपुग्छिन्। अरे तिमीहरू कस्तो खालको गुण्डा हो, कोही पनि गरुडलाई च्यालेन्ज गर्छ त फेरि तिमीले त्यसको मुख सधैँको लागि बन्द गरिदिन्छौ? लक्ष्मी टेबलमा चिया राखेर भित्र जान्छिन्। ए कुण्डा रेड्डी, अहिले भर्खरै जुन तैँले टेलर देखाइस् नि, म तँलाई पुरा पिक्चर देखाउन सक्छु। आइन्दा यस्तो गल्ती मेरो सामुन्ने नगरेस्, किनकि पुष्पा कोहीसँग पनि डराउँदैन, बुझिस्? ल भन, आजको 50% तैँले दिनेवाला छस् या तेरो गरुडासित लिउँ? हजुरको पैसा रेडी छ पुष्पा भाइ, ल लिनुहोस्। पुष्पा पैसा लिएर त्यहाँबाट जान्छ। मुर्गन कुण्डा रेड्डीलाई भन्छ, उसलाई जान किन दिनुभएको? मलाई एउटा इसारा मात्रै गरेको भयो नि दाई, म त्यसलाई त्यही टुक्रा पारिदिन्थे।
अरे गुंडा रेडी, मेरो मोबाइल को बैलेन्स सिद्धिएको छ। तेरो फोन ले ले, मलाई एउटा फोन गर्नु छ। गुंडा पुष्पाले फोन दिन्छ। हाँ कट्टापासाउ जी, गुंडा रेड्डी को फोन बाट म पुष्पा बोल्दैछु। गरुडालाई छोडेर यदि तिमी मसँग चन्दनको काठ लिन्छौ भने म तँलाई आधा दाममा दिनेछु। डिल मंजूर छ भने भन, माल भोलि तेरो गोडाउनमा पुगिहाल्ला। फोन कट गरेर गुंडा रेड्डीलाई फोन फिर्ता गरिदिन्छ। ए गुंडा रेड्डी, भन्दिएस आफ्नो गरुडालाई, पुष्पा पुष्पा राज, म कहिले झुक्नेवाला छैन अनि डराउनेवाला पनि छैन, बुझिस के? दुवैजना पुष्पालाई हेरिरहन्छन्। पुष्पको हिसाब किताब अब हामीले चाँडै नै गर्नु पर्ला। अब गरुडालाई बताउनु नै पर्छ कि पुष्पा डाइरेक्ट कट्टप्पा सेठसित व्यापार गर्दैछ, त्यसैले पुष्पाको हिसाब किताब अब छिट्टै गर्नुपर्ने हुन्छ, होइन भने पुष्पा आफै बाहुबली बनिहाल्नेछ। यदि हाम्रो भिडियो तपाईँहरूलाई मन पर्यो भने हाम्रो भिडियोलाई सब्सक्राइब गरिदिनुहोला अनि भिडियोलाई लाइक अनि सेयर गर्न पनि नभुल्नुहोला। थ्याङ्क यू साथी हो।